भयरहित वातावरणमा सबै बाँच्न पाउनुपर्दछ र अपमान, हेला, होचो, असमानता र विभेद होइन, सामाजिक न्याय, समानतासँगै सम्मानजनक जिन्दगी सुरक्षित ढङ्गले बाँच्न पाउनुपर्दछ। यसो गर्दा सुखी नेपाली हुन सक्दछ। यसरी समृद्धि र सुखलाई जोडेर अगाडि बढ्ने यसभित्र हाम्रो गौरवपूर्ण परम्परा छ, हाम्रो गौरवपूर्ण चिन्तन परम्परा छ, ज्ञान परम्परा छ। यसलाई बुझ्ने, अपनाउने र यसमा समयानुकूल समृद्धि हासिल गर्ने, यसलाई पनि समृद्ध बनाउनु पर्ने, समयानुकूल समृद्ध बनाउने र अगाडि बढाउने कुरासँग सहमत हामी एक ठाउँ छौँ। त्यसकारण यसलाई बुझेर हामीले सङ्कीर्ण हुनुपर्ने आवश्यकता छैन र आस्थाको कारणले पनि कसैप्रति विभेद गर्नुपर्ने वा हेलाहोचो गर्नुपर्ने आवश्यकता छैन। हामी आस्थाहरूप्रति यो वैयक्तिक कुराको रूपमा छोडिदिएर उदार छौँ। आस्थाहरूप्रति उदार भइसकेपछि हाम्रा उद्देश्यहरू वैयक्तिक आस्थाको साँघुरो घेराभन्दा राष्ट्रिय उद्देश्यहरूको महान घेरा, व्यापक घेरा, फराकिलो घेरा, त्यसमा फैलिन्छ हाम्रो शक्ति र सामर्थ्य। त्यसै कारण हामी त्यसै गरी आज आन्दोलन निर्माण गरिरहेका छौँ, वामपन्थी आन्दोलन निर्माण गरिरहेका छौँ। वामपन्थी भनेको वास्तवमा यसको उत्पत्ति चाहिँ ब्रिटेनबाट भएको थियो। वामपन्थीबाट वामपन्थीको उत्पत्ति भएको होइन, वामपन्थीबाट वामपन्थी शब्दको उत्पत्ति भएको होइन। सत्ता पक्ष त्यहाँ राजा बस्दा, राजाले सम्बोधन गर्दा दाहिनेपट्टि सत्ता पक्ष बस्ने र देब्रेपट्टि प्रतिपक्ष बस्ने गर्थ्यो। प्रतिपक्षले सत्ता पक्षको विरोध गर्थ्यो, सत्ता पक्षले आफ्ना कुराको प्रतिरक्षा गर्थ्यो। जे प्रस्तुत भएको छ यथास्थितिको आफ्नो मौजुदा स्थिति अनुसारको कुरा नै प्रस्तुत गर्छ सत्ता पक्षले। त्यस कुराको पृष्ठपोषण गर्छ सत्ता पक्षले। त्यसकारण त्यसलाई त्यो दाहिनेतिर या दक्षिणतिर राख्यो, दक्षिण पन्थ भनियो त्यसलाई। दक्षिण भनेको दक्षिण बाहु, दक्षिण दाहिने भनेको त्यता राख्यो। वामपन्थीहरू देब्रेतिर बसे अथवा प्रतिपक्ष देब्रेतिर बस्यो, जसले विरोध गर्थे। यो यथास्थिति ठिक भएन, परिवर्तन हुनुपर्छ भनेर। वामपन्थी भनेको आलोचक, यथास्थितिका आलोचक र परिवर्तनका पक्षधर भन्ने अर्थमा ब्रिटिस पार्लियामेन्टबाट वामपन्थी सुरु भयो। यो कम्युनिस्टलाई भनेको चाहिँ थिएन, कम्युनिस्टलाई भनेको थिएन। कम्युनिस्टको परिभाषामा भन्ने भने दक्षिणपन्थीहरूमध्येकै कुरा थियो त्यो। तर यथास्थितिको आलोचना गर्ने र परिवर्तनको पक्ष पोषण गर्ने, परिवर्तनको आवाज उठाउने प्रतिपक्षले त्यो गर्थ्यो। त्यसकारण उसलाई देब्रेतिर बसेको थियो। त्यसकारण देब्रेतिर बसेको हुनाले पहिले यो जानी बुझिकन होइन, एक थरीलाई एक ठाउँमा एक थरीलाई एक ठाउँमा राख्दा एक थरी देब्रे परे, एक थरी दाहिने परे, सरकारवाला दाहिने परे, सरकार विरोधीवाला देब्रे परे, देब्रे परेका वामपन्थी भए, दाहिने परेका दक्षिणपन्थी भए। त्यहाँ विचारको कुरो, आदर्शको कुरो, आस्थाको कुरो, दर्शनको कुरो भन्दा पनि कतापट्टि उनीहरूको लोकेसन के थियो भन्ने कुरासँग मात्रै सम्बन्धित थियो त्यस बेला। तर त्यसले बिस्तारै परिवर्तनको पक्षधर शक्तिलाई वामपन्थी भन्ने र यथास्थितिको शक्ति वा दक्षिणपन्थी शक्ति भन्ने गरे। त्यसलाई दक्षिणपन्थ पछि त्यसको नाम नै के भयो भने यथास्थिति वा परिवर्तन उन्मुख नहुने, त्यसमा तुलनात्मक रूपमा जडता हुन्छ भन्ने कुरा मानिन थाल्यो। यसरी तिनीहरू दक्षिणपन्थी भए। आज परिभाषा नै दक्षिणपन्थी भनेको यथास्थितिवादी र प्रतिगामीहरू, वामपन्थी भनेको परिवर्तनकारी शक्तिहरू भन्ने बुझिने हो। हामी स्वतः यथार्थमा भन्ने हो भने हामी
सरकारमा हुँदा पनि यो बृहत परिभाषाले सुरु भयो एकतिरबाट, तर बृहत परिभाषाले सरकारमा हुँदाखेरि पनि हामी चाहिँ वामपन्थी नै थियौँ। प्रतिपक्षमा हुँदा त वामपन्थी हुने नै भयो। तर हाम्रो देशको र आजको अवस्था चाहिँ के छ भने हिजो हामी वामपन्थीहरू सरकारमा भएर वामपन्थी नै थियौँ, दक्षिणपन्थी प्रतिपक्षमा भएर पनि दक्षिणपन्थी नै थियौँ। बसाई वामपन्थमा हुन्थ्यो तर दक्षिणपन्थी थिए, हाम्रो बसाई दाहिने साइडमा हुन्थ्यो तर पनि हामी वामपन्थी थियौँ। जे होस्, हामी विद्यमान अथवा मौजुदा स्थितिबाट समाजलाई परिवर्तन गर्न चाहन्छौँ। मौजुदा स्थितिमा सामाजिक चेतना जाने रहेछ, त्यस चेतनालाई परिवर्तन गर्न चाहन्छौँ र समाजको चेतनाको परिवर्तन ल्याउने कसले त भन्दा चिन्तकहरूले नै ल्याउने हो, विचारकहरूले नै ल्याउने हो। नेपालमा कति बुझिकन बुद्धिजीवी भनेको हो थाहा छैन, विद्वत वर्गलाई बुद्धिजीवी भन्ने गरेको छ। त्यो कति बुझेर छानेर शब्द चाहिँ कतिको उपयुक्त हो त्यो यहाँहरूले बुझ्ने कुरा हो। मैले देख्दाखेरि त अब बुद्धिजीवी भनेको बुद्धिमा बाँच्ने भने होला। अब बौद्धिक समुदाय हामीले भन्न त बुद्धिजीवी परिषद भनेको छौँ, यो बौद्धिक परिषद नभनेर बुद्धिजीवी परिषद भनेको छौँ। बौद्धिक परिषद नै होला यो अन्तर्यमा चाहिँ। त्यसले जहिले पनि समाजलाई परिवर्तनका निम्ति उद्बुद्ध गर्ने, त्यसले परिवर्तनको शङ्खघोष गर्ने, समाजमा रहेका पछौटेपन, विकृति अथवा विसङ्गति अथवा जे नहुनु पर्ने कुरा समाजमा छन् ती कुराहरूलाई बुद्धिजीवी वा बौद्धिक समुदायले चिन्दछ, बुझ्दछ। चिन्न त सबैले चिन्या हुन्छ, पीडा भोगिरहेको हुन्छ, तर त्यसबाट कसरी अगाडि जाने भन्ने केही नयाँ चिज निकाल्छ बुद्धिजीवी, नयाँ चिज दिन्छ। त्यो त्यस सन्दर्भमा अगाडि बढेको चिज हुन्छ। कहिले कहिले अगाडि बढेको चिज प्रस्तुत गर्दा अलिकति प्रतिकूलताहरू पनि आउन सक्छन्, जसलाई हामी कन्जर्भेटिजम भन्छौँ अथवा यथास्थितिवादी भन्छौँ, अनुदारवाद भन्छौँ, अनुदार पन्थ भन्छौँ। त्यो खालका पक्षहरू हुन सक्छ। हामी अनुदार होइन। आजकल फेरि उदारवाद भनेको पनि उदारवाद कताबाट कहाँ, उदारवाद भनेको त राम्रो कुरो हुनुपर्ने, तर उदारवाद भनेको पनि फेरि अर्को एउटा विकृत ब्रान्चलाई उदारवाद भन्न थाल्यो। अर्को त्यसमाथि पलाएको अर्को विकृत ब्रान्च, विकृत शाखा, त्यसलाई नव उदारवाद भन्न थाल्यो। तिनीहरू त राम्रा हुनुपर्ने, तर ती पनि राम्रा भएनन्। त्यतापट्टि म अहिले जान चाहन्न। खालि हामीले समाजले र समाजको नेतृत्व गरिरहेको पार्टीले बौद्धिक समुदायबाट के अपेक्षा गर्दछ? यसका अपेक्षा निराधार अपेक्षा हुनु हुँदैन। तपाईँहरूसँग निराधार अपेक्षा गर्यो भने, असम्भव अपेक्षा गर्यो भने, असम्भव अपेक्षा गर्दा त त्यो एउटा भनाइ छ, भगवान्को पनि केही लाग्दैन। म हिजो हलेसी महादेव थानमा पुगेको थिएँ खोटाङमा। मैले त्यहाँ बोल्दाखेरि भनेको थिएँ, हलेसीमा भष्मासुरले ठुलो तपस्या गरे। पहिले हलेसीमा होइन, यो चाहिँ अन्तै गरेका थिए तपस्या। यति कठोर तपस्या लामो समय गरे र शिव खुसी भएर प्रकट भएर के वर माग्छौ, म तिमीसँग तिम्रो तपस्याबाट प्रसन्न छु भने, म अमर हुन पाऊँ भनेर वृत्तासुर भन्ने राक्षसले भनेपछि महादेवले भने यो त प्रकृतिको नियमभन्दा विपरीत हुन्छ। प्रकृतिको नियमभन्दा विपरीत माग गर्यो भने त्यो दिन त्यसलाई पुरा गर्न असम्भव छ। त्यसकारण हे वृत्तासुर, तिमी प्रकृतिको नियम विपरीत नहुने खालको माग गर भनेपछि उसले विचार गर्यो। टाउकामा हात राख्न त
अलिक लडाइँमा सजिलै होला। टाउको छोएपछि जसको टाउको छुन्छु त्यो भस्म भइहाल्छ। त्यसपछि उनले शिवको टाउकोमा हात राख्न खोजे। यसको कथा बेग्लै छ, जहाँबाट हलेसी धान पैदा भयो। यो प्रसङ्ग बेग्लै छ। त्यहाँ ल्याएर वध गरेपछि भस्मासुरको अन्त्य त्यहाँ भएको थियो हलेसीमा। त्यसकारण त्यसलाई हलेसी महादेव थान भनेर त्यसको चर्चा भयो। यस्ता अनेक प्रसङ्गहरू कथाहरू छन् र खास गरी यो कथा स्कन्द पुराण आदिले बताएका छन्। मैले यो कथा किन आज यसो अंश सम्झिएको भने असम्भव कुराको माग गर्यो भने भगवान्ले पनि पुरा गर्न सक्दैन, बुद्धिजीवी परिषदले कसरी पुरा गर्छ। त्यसकारण असम्भव माग होइन, महादेवले पनि पुरा गर्न नसक्ने खालका माग होइन, पुरा गर्न सक्ने खालका माग मात्रै नेकपा एमाले तपाईँहरूसँग माग्छ, आग्रह गर्छ कि यो चाहिँ तपाईँहरूले गर्न सक्ने कुरा हो, यति चाहिँ गर्नुहोस् भनेर। पछाडि सुनिएको छ हो र? ठिक छ, ठिक छ। सुनिएको छैन? मजाले सुनिएको। ठिक छ। तपाईहरूले पुरा गर्न सक्ने माग पार्टीले गर्छ यहाँहरूसँग। त्यो माग भनेको के हो भने नेपाली समाजमा पछौटेपन, अन्धविश्वास, पछाडि परेका विचार र ट्रेडिसनल्ली चल्दै गएका विचार नगरिएका, कहिले कहिले के हुन्छ भने विचार नगरिएका, पुनर्विचार नगरिएका विचार हुन्छ। आदिकवि भानुभक्त आचार्यले त्यस्तै गल्ती गरेको छ। भनिँदै आएको, चल्दै आएको कुरा विचार नगरिकन, पुनर्विचार नगरिकन प्वाक्क बोल्दिए। हाँस्नु छैन कदापि नारीहरूले भन्ने प्वाक्क बोल्दिए। फेरि एकपल्ट उनले विचार गर्नु पर्थ्यो। त्यो सुनेकै कुरा लेख्नभन्दा लिखतमा गइसकेपछि त गयो नि। अब आज पनि हेर्नुहोस् त, बुढाले यो त गतिलो गरेन नै त भन्नुपर्ने अवस्था आउँछ। आदिकवि हुन्, ठुलो योगदान गरेका छन्। रामायण अनुवाद गरे मात्रै होइन, रामायण लेखे नै भन्छौँ हामी। भानुभक्त आचार्यले ठुलो काम गरे, तर कस्तो नराम्रो दुर्वाच्य बोलिदिए भने हाँस्नु छैन कदापि नारीहरूले। हेर्नुहोस् त, अब त्यसपछिको त भन्नै हुँदैन, भन्नै हुँदैन। त्यस्तो बोलिदिए अनि के नारीहरू गुत्थ पर बसिरहनु सधैँ खुसी हुनै नपाउने? एकपल्ट विचार गर्नुपर्छ। त्यसकारण कहिले कहिले समाजमा प्रचलित कुराहरू हुन्छन्, भइआएका, चलिआएका, भन्दै आएका कुरा पुनर्विचार नगरिकन फेरि हामी प्वाक्क भनिदिन्छौँ, स्वाक्क लेखिदिन्छौँ। त्यसो गर्दाखेरि गल्ती हुन्छ। र एउटा अन्धविश्वास, पुरातनपन्थी मान्यता धारणाहरू, अवैज्ञानिक असत्य कुराहरू र कतिपय अझै पनि सुनिन्छ। मैले बोल्दाखेरि यता फर्केर बोल्छु, त्यसले गर्दाखेरि यता पनि हेर्छु, यता पनि हेर्छु, त्यो नसुनिया हो। अब चाहिँ यहाँ मुख चाहिँ माइककै छेउमा राख्छु। त्यसो गरेपछि सुनिन्छ। मुख चाहिँ यहीँ राख्नु भनेर त्यसो भएर बुद्धिजीवी साथीहरूले, बौद्धिक जगतले वैज्ञानिक मूल्य मान्यता, ती मान्यताका रूपमा स्थापित नभएका होला, मूल्यको रूपमा स्थापित नभएका होला, स्थापित गर्नुपर्छ। वैज्ञानिक वस्तुगत तथ्यगत कुराहरू मूल्यको रूपमा, मान्यताको रूपमा स्थापित गर्नुपर्दछ। ती जो पुराना भ्रमपूर्ण ढङ्गले चलिआएका छन् तिनीहरूलाई हटाउन पर्छ, विस्थापित गर्नुपर्छ। बलजस्ती गरेर हुँदैन।
बलजफ्ती गरेर हुँदैन, सशक्त तर्कद्वारा। एउटा मैले भन्ने गरेको छु बोक्सीको सन्दर्भमा, बोक्सी हुन्छ हुँदैन धेरै किन भनिरहनुपर्छ र मैले एउटा कुरा भनेको छु, यो बाबा दुनियाँमा बोक्सी हुन्छ भने नि यत्रो यो गठबन्धन सठबन्धन सारा किन गरेर कराइराखेका छौ, एउटा बोक्सी लगाइदेऊ न मलाई। तमासा किन गर्नुभयो? एउटा दुखी गरिब कपाल फुलेकी आँखाको ज्योति हराएकी चाउरी परेकी गरिब बुढी मान्छे जसका आमालाई बोक्सी भन्दाखेरि बङ्गारा झार्ने छोरा छैनन्, हो त्यस्तालाई पनि बोक्सी भन्ने होला। त्यो भन्ने भन्दा छ भन्ने कसैलाई लाग्छ भने म माथि लगाइदेऊ न बोक्सी। बोक्सीले विद्याको अभ्यास गर्छन् अरे म माथि गरौँ न त अभ्यास, केही छैन। बोक्सी हुँदैन। योभन्दा बढी विश्वासका साथ के भन्ने, छ बोक्सी भने दुनियाँभरिकालाई चुनौती एकैचोटि, बोक्सी छ भन्नेहरूलाई मेरा विरुद्ध लगाऊ बोक्सी, सक्छ। एउटा मान्छेका विरुद्ध लगाउन सक्दैन भने कसका विरुद्ध? घरमा कोक्रामा खेलिराखेका बच्चाका विरुद्ध बोक्सी लाग्ने, त्यस्तो पनि बोक्सी हुन्छ। दुनियाँमा म प्रकट भएर हिँडेको छु, मेरो विरुद्ध लाग्न नसक्ने, अनि त्यस्ता बच्चाका विरुद्ध लाग्ने, बुढाबुढीका विरुद्ध लाग्ने, अशक्तका विरुद्ध लाग्ने। अर्थात् मैले भन्न खोजेको के हो भने हामीले कुनै पनि कुरालाई यसरी सम्प्रेषण गरौँ, यसरी सम्प्रेषित कुराहरू होस् जसबाट मान्छे कन्भिन्स हो, मान्छेले धेरै तर्क धेरै प्रमाण खोज्न नपरोस्, सशक्त ढङ्गले हामी राखिदियौँ। हामीले हिजो बेलुका पनि राति भेट्दाखेरि अलिकति छलफल गऱ्यौँ। सृष्टि कसरी हुन्छ, सृष्टिको सम्बन्धमा मानव जातिले धेरै चिन्तन गर्यो, धेरै सोच्यो। अनेक दार्शनिकहरूले, अनेक चिन्तकहरूले, अनेक ऋषिमुनिहरूले यो पन्थ र त्यो पन्थको सुरुवात भयो। सृष्टि के हो, प्रकृति के हो, जीवन के हो, उत्पत्ति के हो, विनाश के हो, जीवन के हो, मरण के हो, यसै विषयमा सोच्दाखेरि विभिन्न दर्शनका धाराहरू, शाखाहरू, प्रशाखाहरू अनेक पैदा पनि भए। तिनका अनेक चिज निस्किने कुराको प्रारम्भ कहाँबाट भयो, दर्शनको प्रारम्भ कहाँबाट भयो, दर्शनको केन्द्रबिन्दु कहाँबाट भयो, कहाँ छ, केबाट दर्शन प्रारम्भ भयो भन्दा जीवन के हो, मरण के हो र हुनु के हो, नहुनु के हो, सृष्टि के हो, विनाश के हो, ती सब कुरा त्यसैबाट दर्शनहरू पैदा भए। तर सजिलो छ, गलत व्याख्या हुँदै पनि आएको छ। हाम्रा शास्त्रहरूले पनि कतिपय राम्रा कुराहरू, सही कुराहरू गरेका छन्। जस्तो मैले हिजो स्कन्द पुराणको एक ठाउँको चर्चा गरेको थिएँ। स्कन्द पुराणले, अघि मैले भनेको कुरा पनि स्कन्द पुराणको थियो, फलेसी थानको पनि, अहिले भन्न खोजेको कुरा पनि सृष्टि कसरी भयो, जीवन कसरी उत्पन्न हुन्छ, सृष्टि कसरी उत्पन्न हुन्छ भन्दा स्कन्द पुराणले भन्ने गर्छ कि ब्रह्म र दुर्गाको सम्मेलनबाट, उनीहरूको योगबाट सृष्टि पैदा हुन्छ, जीवन पैदा हुन्छ, उत्पत्ति त्यहाँबाट हुन्छ। त्यो भनेको के हो, ब्रह्म भनेको के हो, ब्रह्मा होइन, ब्रह्म। ब्रह्म भनेको के हो भन्दा यो अविनाशी, आदि अनन्त नभएको, अथवा यसलाई आजकल हामीले समय भन्ने गरेका छौँ। समय र दुर्गा के हो भन्दा प्रकृति। समयलाई बीज रूप भनेका छौँ र दुर्गा वा प्रकृतिलाई धरती रूप भनेका छौँ, प्रकृति रूप भनेका छौँ। मैले जो एउटा दृष्टान्त भनेको थिएँ हाम्रो कुराकानीको सन्दर्भमा, जीवन कसरी सृष्टि हुन्छ, पहिले अन्डा सृष्टि हुन्छ कि पोथी सृष्टि हुन्छ कि कुखुरी सृष्टि हुन्छ कि भाले सृष्टि हुन्छ कि कसरी सृष्टि हुन्छ?
भन्ने कुरा बुझ्नका लागि हामीले धेरै ठुलो केही कसरत गर्नु पर्दैन। 15 दिन ननुहाइकन लुगा नफेरिकन बस्नु, जुम्रा आफै सृष्टि हुन्छ। जुम्रा सृष्टि हुन्छ। अब त्यो बिचरा भगवानलाई कहाँबाट ननुहाई बसेको, कपडा नफेरेको कसरी थाहा भयो होला? जुम्रा सृष्टि हुन्छ। जुम्रा सृष्टि हुँदा पहिले कुनै भाले पोथी लगाएर जुम्रा सृष्टि भएको हुँदैन। ब्रह्म यानि समय र प्रकृति, दुर्गा यानि प्रकृति र त्यहाँको वातावरण, त्यसबाट जुम्रा पैदा हुन्छ। जुम्रा पैदा भएपछि सुनिँदै सुनिएन? यसले यो किताब जति थप्नु पनि हुँदैन। अच्छा, अब सुनिन्छ। अब शान्त रहँदा हाललाई सुनिन्छ। र पहिले भाले र पोथी जुम्रै जन्मिन्छ। त्यसका लागि प्रकृतिले आफ्नै जोग लाग्छ र त्यसपछि अनि जुम्राका भाले पोथीबाट त्यसका लिखा बन्छन्, त्यसका चम्कना बन्छन्, त्यसका ढाडी बन्छन्, अनेक बन्छन्। त्यसपछि त्यस कारण यो धेरै ठुलो कुरा होइन कि यो अध्यात्म कि भौतिक पदार्थ हो। अध्याय चाहिँ कुन हो? आत्मा अध्यय हो कि पदार्थ अध्यय हो? के चाहिँ पहिलो हो भन्ने कुरा। यदि शरीर नहुँदो भए दिनै पछि नुहाइदिएपछि, दिनै पछि लुगा धोइदिएपछि, नाना फरक लगाइदिएपछि त सृष्टि हुनै सक्दो रहेछ। अथवा जुम्रा पैदा हुनका लागि एक प्रकारको मैलो, एक प्रकारको केही, एक प्रकारको दुर्गन्ध, एक प्रकारको पसिना, त्यसले ठाउँ पाउनु पर्दो रहेछ र पैदा हुँदो रहेछ। अथवा प्रकृति त्यस्तो हुनु पर्दो रहेछ, त्यो मिल्नु पर्दो रहेछ प्रकृति। त्यसकारण यो दार्शनिक कुराहरूलाई हामीले बुझ्ने गरी सहज ढङ्गले हामीले मानिसहरूलाई सम्प्रेषण गर्यो भने हुन्छ। त्यो हामी अनेक हिसाबले हाम्रा मन्तव्य, वक्तव्य, हाम्रा कविता, कथा, निबन्ध, साहित्य, हरेक कुरामा हाम्रा विचारहरूलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्दछौँ। जनताले ग्रहण गर्न सक्ने वा पाठकले ग्रहण गर्न सक्ने वा श्रोताले ग्रहण गर्न सक्ने गरी हामी सम्प्रेषण गर्दछौँ। यसरी सम्प्रेषण गरेर समाजमा चिन्तनमा परिवर्तन ल्याउने आवश्यकता छ। कहिले एउटा मान्छेको एउटा क्रियाकलापले ठुलो परिवर्तन ल्याउँछ। मैले 2-4 पल्ट नै विभिन्न कार्यक्रमहरूमा भनिसकेको छु। एउटा जर्मनीको इतिहास मैले भन्ने गरेको छु। जर्मनीको इतिहास कसरी उत्प्रेरणामा ल्याउँछ। अर्को कुरो यहीँको इतिहास पनि भन्न सक्छौँ। चन्द्रगिरीमा पृथ्वीनारायण शाहले यता काठमाडौँतिर हेरे बेला यसो गरे अरे, जुगामा यसो हात पुर्याए अरे। अब जुगामा हात त गइरहेको छ नि। अब उनका साथमा हुने पण्डितजीहरूले के भने मनसुबा पुरा हुन्छ महाराज, पुरा हुन्छ, मनसुबा पुरा हुन्छ भनेर के बुझ्यौ तिमीहरूले भनेर पृथ्वीनारायणले सोधे। मौसमले काठमाडौँ उपत्यका हेरेर जुगामा ताउ लगाएपछि यो उपत्यका जित्न पाए, कब्जा गर्न पाए कस्तो राम्रो हुन्थ्यो भनेर जुगामा हात लगाएको हामीले बुझिसक्यौँ सरकार भने। जुगामा हात त किन लगाएको थियो उसले बुझिजानुहोस्। तर अरू व्याख्याताहरू चाहिँ निस्के जसले जुगामा हात लगाएकोलाई काठमाडौँ हाल्नुपर्छ भन्ने त्यत्रो महत्त्वाकांक्षा पृथ्वीनारायण शाहको मनमा पलाएको थियो कि थिएन। उनका बौद्धिक व्यक्तित्वहरू उनीहरूले त्यो जगाइदिए। उसले जगाइदिएपछि पृथ्वीनारायण शाहले कसैलाई सोधेर जुगामा हात लगाएको थियो र
काठमाडौँ उपत्यकादेखि यो हान्न पाए हुन्थ्यो जुगामा ताउ लाउँ भनेर सोधेको थियो र थिएन नि त। यसो गर्दै जाँदा कहिले गालामा पुग्छ, कहिले जुगामा पुग्छ, कहिले कता पुग्छ, हात भने त्यस्तै नै हो। पुगेको थियो होला जुगामा, उसले त भने होइन नि त। पृथ्वीनारायण शाहले मैले चाहिँ जुगामा ताउ लाएँ है काठमाडौँ उपत्यकाहरू, उसले भने होइन नि, अरूले भने। मान्छेलाई कसरी मोटिभेट गरिँदो रहेछ, कसरी मान्छेलाई प्रेरित गरिँदो रहेछ, उत्साहित गरिँदो रहेछ, आखिर पृथ्वीनारायण काठमाडौँ हानि नसक्दैन, यो मोटिभेसन हुँदो रहेछ। जर्मनीमा मैले अघि जर्मनको एउटा कथाको कुरा गरेको थिएँ, कस्तो मोटिभेसन हुँदो रहेछ भन्दा त्यहाँ नित्से भन्ने एउटा प्रोफेसर थिए, युनिभर्सिटीको प्रोफेसर, र त्यस बेला नित्सेहरूको चिन्तनको पनि केही लाग्दैन थियो। नित्सेहरू अलिक यथार्थवादी चिन्तन गर्थे र स्वतन्त्रवादी चिन्तन गर्थे। कान्ट भन्ने दार्शनिकले पहिले मान्छे आफू स्वतन्त्र हुनुपर्छ भन्ने सोच ल्याएको कान्ट भन्ने व्यक्ति स्वतन्त्र हुनुपर्छ चिन्तनका लागि, अनि मात्रै उसले सोच्न सक्छ। तर यी सबै कान्टका दर्शन आदि इत्यादि सबै चिजहरू हेगेलको ईश्वरवादी दर्शन त्यसका अगाडि फिका भइरहेको छ। हेगेलको दर्शन जे हुन्छ कोही परम धाम बस्ने परमात्माको इच्छाले हुन्छ, सबै कुरा पूर्व निर्धारित छ, पूर्व तय छ। तपाईँ प्रोफेसर हुनुहुन्छ कि हुनुहुन्न, यो पूर्व निर्धारित छ। तपाईँ कुन विषय पढ्नुहुन्छ, पूर्व निर्धारित छ। तपाईँको रिजल्ट के हुन्छ, पूर्व निर्धारित छ। पढ्नु किन पर्यो? सबै पूर्व निर्धारित छ भने विद्यार्थीले पढ्न किन पर्यो, मेहनत किन गर्नु पर्यो? त्यसकारण जर्मनका विद्यार्थीहरू लब्ध हुने भए। किन लब्ध हुने भयो भने अब सबै पहिले नै 6 टଙ୍କା दिन नै लेखिसकेका छ त, अब यहाँ बेकार मेहनत गरेर के हुन्छ, अनिदो बसेपछि के हुन्छ, दुःख गरिकन के हुन्छ। त्यसकारण यो धेरै दुःख गर्ने काम छ। सबै कुरा पूर्व निर्धारित छ, भगवानको इच्छा। यो भनेपछि मान्छे अल्छी तिग्रे भनेको, काम नगर्ने हो, मेहनत नगर्ने हो। आँखा नहेरिकन हिँडेर खुट्टो भाँच्यो भने अब के गर्ने, भगवानको इच्छा हुन्छ। आफूले आँखा नहेरी हिँडेको थाहा पाउँदैन। बेलुका जाँड खाएर घर फर्किँदाखेरि नालीमा खुट्टा हाल्छ र फर्काउँछ, अनि भन्छ भगवानलाई जाँड खाएर नालीमा खुट्टा हाल्नु भनेको थियो भगवानले। तर अब त्यो समाजमा त्यो परेपछि पर्छ, त्यस्तो पर्यो। र जर्मन एकजनाले निकम्मा अवस्थामा पुगेको थियो। त्यस ठाउँबाट एक दिन नित्सेले अचाक्लै गएपछि हातमा एउटा काठबाँसको लाठी लिए र एउटा परालको बनाएको कठपुतली लिए। सानो यतातिर आजकल पुतला भन्ने गरेको छ नि, त्यस्तै सानो पुतला एउटा कठपुतली परालको बनाएर बोके, एउटा हातमा लाठी लिए। विद्यार्थीहरूले सोध्न थाले, गुरु कता जाने, आऊ तिमीहरू हेर भने। र मूल सडकको चौबाटोमा गएपछि अनि नित्सेले त्यो पुतलीलाई पछाडै सडकमा बेसरी पछाडे। त्यसपछि लाठीले हानेर दुष्ट बनायो त्यसलाई। ल आजबाट तेरो अन्त्य भयो, समाप्त भयो, मैले मारिदिएँ भनेर कराए नित्से। वरिपरि मान्छेहरू हेरिरहेका थिए। मैले सधैँका लागि तेरो अन्त्य गरिदिएँ, तँलाई मारिदिएँ, अब तँ मरिस्, अब तँ छैनस् भने। अनि के मारेको गुरु भनेर विद्यार्थीहरूले सोधे। नित्सेले भने तिमीहरूको भगवान मैले चौबाटोमा ल्याएर पछारेर लाठीले हानेर धुजा बनाएर मारे, अब भगवान छैन भने। अब के गर्छौ, तिमीहरू त सबै भगवानका भरोसा थियौ, अब भगवानले पाल्दैन, तिमीहरू आफूले पाल्नुपर्छ। जर्मन त्यस बेला 16 टुक्रामा विभाजित थियो। छेउछाउका ससाना राज्यहरूले, बेल्जियम सेल्जियम अर्को वरिपरिका 16वटा राज्यले विशाल जर्मनीका 16 भाग चाहिँ टुक्रा पारेर दिएका थिए। अनि नित्सेले त्यहाँ सोधे, जर्मन 16 टुक्रा पारिएको छ, 16वटा वरिपरिका फुच्चे देशहरूले जर्मनी कब्जा गरेका छन् विभिन्न भाग। यसलाई मुक्त, अब तिमीहरूको भगवान छैन, भगवानले गर्दैन भन्ने रहेन। जर्मनी फिर्ता ल्याउनु पर्छ कि पर्दैन, मुक्त गर्नु पर्छ कि पर्दैन?
भगवान छैन कसले फिर्ता ल्याउँछ भने बिस्मार्क भन्ने विद्यार्थी पनि त्यहीँ थियो। बिस्मार्कले यसो कुरो बुझ्यो, म फिर्ता ल्याउँछु कुरो, अब भगवान मऱ्यो, म गर्छु यो काम। बिस्मार्कले भन्यो, अरू पनि विद्यार्थीहरूले भनेर पहिलो जो बिस्मार्कले म फिर्ता ल्याउँछु जर्मनीको एकीकरण म गर्छु र जर्मनीलाई बलियो सशक्त जर्मनी बनाउँछु भनेर बिस्मार्कले भनेको थियो। बिस्मार्क पछि जर्मनीको चान्सलर भयो। जर्मनीमा सबभन्दा ठुलोलाई चान्सलर भन्छ, त्यहाँ राजा महाराजा छैन, त्यहाँ राष्ट्रपति पनि भन्दैन, चान्सलर भन्छ। बिस्मार्क चान्सलर भयो, प्रथम चान्सलर अफ जर्मनी, र उसलाई आइरन म्यान अफ जर्मनी भनियो। ऊ चाहिँ एउटा इस्पातको मान्छे भनेर चिनियो पछि। केले भन्दा नित्सेले त्यो परालको उसलाई पछारेर पिटेर अनि एउटा भावनामा परिवर्तन गरेर जर्मनीमा यो घटना यस्तो सनसनीपूर्ण ढङ्गले फैलियो, हामीले गर्ने हो कि होइन, कसले गर्छ त भन्ने कुरामा हामीले गर्नुपर्छ भन्ने भावना हरेकमा नित्सेको त्यस घटनाबाट जर्मनभरि फैलियो र जर्मन फेरि एकपल्ट जर्मनी उठ्यो, जर्मनहरू उठे, जर्मनी एकीकरण भयो। बिस्मार्क प्रथम गभर्नर भयो, चान्सलर भयो, उसले एकीकरण पनि गर्यो। बिस्मार्कको अन्तिम समयतिर पेरिस कम्युन भएको थियो। फ्रान्समा थियर भन्ने शासक थियो र पेरिस कम्युन किन भएको थियो भने बिस्मार्कको आक्रमणबाट पेरिस नजोगिने भयो। थियरले आत्मसमर्पण गर्यो। त्यस आत्मसमर्पणका विरुद्ध पेरिसवासीहरू, त्यहाँका मजदुरहरू उठेर पेरिस कब्जा गरेका थिए, जो 72 दिनसम्म शासन रहेको थियो। पेरिस कम्युन अहिले अरू हिसाबले जोडिरहनु पर्ने होइन, यो बिस्मार्कको शासनकालको कुरा थियो, अन्तिमतिरको शासनकालको कुरा थियो। 1871 पेरिस कम्युन भएको थियो। सायद 72 होला कि 57-58 वर्षको उमेरतिरै बिस्मार्क बित्यो कि अथवा अलिक पछिसम्म, अलिकति कन्फ्युजन भयो। तर बिस्मार्क एउटाले लिड गरेर त्यसरी जर्मनी बनेको थियो। बिस्मार्कलाई त्यसरी उभ्याउने काम दार्शनिक प्रोफेसर नित्सेले गरेका थिए। त्यसकारण गुरुहरूको भूमिका त्यो हुन्छ। युरोपमा जागरण ल्याउने, युरोपको जागरणको चर्चा आउँछ सुकरातबाट। सुकरातको सत्यप्रतिको निष्ठाबाट सुरु हुन्छ युरोपमा विभिन्न विषयको जागरण। त्यसै गरेर प्लेटो र अरस्तु जस्ता सुकरातका शिष्यहरूबाट, सुकरातका शिष्य प्लेटो र प्लेटोका शिष्य अरस्तु, उनीहरूबाट विचारको एउटा श्रृङ्खला आएको छ। एकपछि अर्को परिमार्जनका कुराहरू आएका छन्। यद्यपि सत्यप्रतिको अनकन्डिसनल निष्ठा सुकरातमा देखिन्छ र यो दार्शनिक निष्ठा सुकरातमा देखिन्छ, वैचारिक निष्ठा प्लेटोमा देखिन्छ, पोलिटिकल निष्ठा अरस्तुमा देखिन्छ। यो अलिकति परिमार्जित हुँदै आउँदाखेरि त्यसमा फ्लेक्सिबिलिटी मात्रै होइन कि मौका परस्ती पनि त्यसभित्र चाहिँ धेरै पढाएको देखिन्छ। खै महात्मा गान्धी कुनै पार्टीको नेता थिएनन्, केही थिएनन्, तर उनले एउटा अभियान चलाइदिए, चरखा आन्दोलन भनेर। स्वदेशी नियमक धेरै ठुलो कुरा थिएन। इन्डियाको वरिपरि समुद्र छ, पूर्व पश्चिम र दक्षिणमा समुद्र छ भने समुद्रमा नुन पाउँछ। नुन ठुलो कुरै होइन आफ्नो नुन खानलाई, तर त्यहाँ विदेशी खाने चलन थियो, आफूबाट गाल्दैथे। विदेशी कपडा चर्खाबाट भारतको जनसङ्ख्यालाई पुग्ने कपडा बन्थेर भन्ने होइन। चर्खाबाट कपडा त के बन्थेर भन्ने, चर्खाबाट कपडा बन्दैन, तर चर्खा देखाउँथे। देखाए पनि त त्यसले चर्खाबाट धागो काट कपडा बना भन्ने एउटा सन्देश त दिएको त्यही थियो। अहिलेसम्म भारतको झन्डा भन्नुहोस् कि भारतको प्रतीक भन्नुहोस् कि भारतको जेसुकै भन्नुहोस्,
स्वाभिमानको कुरा गर्नुहोस् अथवा आत्मनिर्भरताको कुरा गर्नुहोस्, भारतले आफ्नो स्वाधीनताको आन्दोलनको अभियानको एउटा प्रतीकको रूपमा चरखालाई आफ्नो झन्डामै राखेको छ। यसरी एउटा व्यक्तिले त्यो गर्छ। चीनमा कन्फ्युसियस भन्ने दार्शनिकले चिनिया समाजलाई, पछाडि परेको छरपष्ट समाजलाई चिनिया बौद्धिक समाजको रूपमा, चिनिया सभ्यता, चिनिया चिन्तन प्रणाली, चिनिया दर्शन र पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण भागको रूपमा कन्फ्युसियसले चीनमा ल्याए। पछितिर हामीले देख्न सक्छौँ सन्याल सेनले चीनलाई राजतन्त्रबाट मुक्त गरे। यसर्थ एउटा व्यक्तिगत प्रयासहरूले केही गर्न सकिन्छ। त्यसकारण हामी हरेकले आफ्ना ठाउँबाट आफ्ना प्रयासहरू अगाडि बढाउनुपर्छ। श्याम तमलले गीतमा भने जस्तै, हातमा कलम हुनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, साथमा केही नहुनेहरू आवाज लिएर उठ। यही ढङ्गले हामी बाजा बजाउन जान्दछौँ कि, कलम चलाउन जान्दछौँ कि, गीत गाउन जान्दछौँ कि, चित्र भर्न जान्दछौँ कि, के गर्न जान्दछौँ। मैले देख्दा त भने जस्ता कार्टुनहरू आइरहेका छैनन्। कार्टुनिस्टहरूले समसामयिक कार्टुन यद्यपि बनाइराख्नु भएको छ उहाँहरूले, तर जतिसम्म तीखा कार्टुन हुनु पर्थ्यो, जतिसम्म धारिला कार्टुन हुनु पर्थ्यो र जतिसम्म अप टु डेट आजका कार्टुन हुनु पर्थ्यो, त्यस अनुसार कार्टुन नभएका। कविता एउटा म बुद्धिजीवी साथीहरूलाई भन्न चाहन्छु, महाभारत जस्तो ग्रन्थ लेखियो जसमा कथाका प्रसङ्गमा कोहेरेन्सी, यति असाधारण कोहेरेन्सी छ, यति तालमेल मिलेको छ कथाको। एउटा प्रसङ्ग, सुरुको प्रसङ्ग फेरि त्यो गएर अन्तिममा जोडिन्छ, तर त्यसको तालमेल मिलेको छ। एउटा निबन्ध लेख्यो भने त्यसमा सुरु र अन्त्यको तालमेल मिल्न गाह्रो हुन्छ, प्रसङ्ग मिल्न गाह्रो हुन्छ। एउटा पात्र त्यसै रूपमा प्रस्तुत हुन अप्ठ्यारो होला। महाभारतमा यति धेरै प्रसङ्ग, यति धेरै ज्ञान, यति धेरै नलेज, यति धेरै शिक्षा, यति धेरै उपदेश, त्यसमा नीति छैन कि, राजनीति छैन कि, अर्थनीति छैन कि, समाज नीति छैन कि, के छैन। त्यति छन्दबद्ध लयात्मक ढङ्गले त्यत्रो ग्रन्थ तयार गरिएको छ। पहिले जस्तो ल्यापटप थियो, त्यो त आँखी कलमले लेख्नुपर्छ। हरेक अक्षर या दुईटा अक्षरमा फेरि कलम चल्नुपर्छ। श्रृङ्खला टुट्न सक्थ्यो, छन्द भङ्ग हुन सक्थ्यो, लय तोडिन सक्थ्यो, कथाको सन्दर्भ अलिकति मर्किन सक्थ्यो, तर त्यस्तो भएको छैन। त्यो समय भनेको त भोजपत्रमा लेखिने समय थियो। त्यो समय भनेको बाँसका खट्टा सबैजना लेख्ने समय थियो। तर पनि त्यत्रो ग्रन्थ तयार भयो। आज ल्यापटपको समयमा हामीलाई छन्द गाह्रो लाग्छ, छन्द पढ्न गाह्रो लाग्छ, छन्द बुझ्न गाह्रो लाग्छ। को जेनेरेट गरिरहेको छ। हामीले आज लयमा चल्न, तालमा चल्न गाह्रो लाग्छ। हामी अलिकति एकपल्ट विद्यार्थी आन्दोलनको सन्दर्भमा अक्सफोर्डका विद्यार्थीहरूले अलिकति छन्द लयमा नचल्ने खालको, यो साहित्यिक छन्द होइन, सामाजिक छन्दमा नचल्ने खालको अभियान पनि चलाएको विद्यार्थीहरूले, विद्यार्थी आन्दोलनको रूपमा। हामीले चाहिँ समाजलाई छन्दमा हिँडाउन खोजेका हौँ, लयमा हिँडाउन खोजेका हौँ। त्यसको भूमिका कसले पुरा गर्छ भन्दा बौद्धिक समुदायले यसको भूमिका पुरा गर्नुपर्छ। र हामीले मेहनत हरेक सृजनामा, त्यसै सृजना होइन, परिश्रमयुक्त सृजना,
मेहनतको प्रतिफल सिर्जनाको रूपमा सिर्जनालाई लाग्दछ। सिर्जना कलात्मक हुनुपर्छ। किन मान्छेले अहिले हामीले यहाँ चरै त हुने आखिर, तर चिल नाच किन गरेनौँ, गिद्ध नाच किन गरेनौँ, कुखुरा नाच किन गरेनौँ, बट्टाई नाच किन गरेनौँ, मयूर नाच किन गरेनौँ भन्दा जहाँ सुन्दरता छ, जहाँ ताल छ, जहाँ लय छ, त्यो नखोज्छौँ हामी। अथवा समाजलाई हामीले बनाउन खोजेको सुन्दर हो र मान्छेमा सौन्दर्य चेत हुन्छ, त्यही सौन्दर्य चेतको विस्तृत रूप हामीले सामाजिक सौन्दर्यमा पनि लगाउँछौँ। यो कुरा बौद्धिक समुदायले जसरी बुझ्छ र जसरी योगदान गर्न सक्छ त्यो अरूले गर्न सक्दैन। त्यसकारण मेरो आग्रह सामाजिक जागरणको सन्दर्भमा, सामाजिक चेतनाको सन्दर्भमा, सामाजिक परिवर्तन र रूपान्तरणका लागि जुनकै समाज एकैछिनमा परिवर्तन भइहाल्दैन, तर त्यसको असाधारण महत्त्व हुन्छ। कति महत्त्व हुन्छ? धरणीधर कोइरालाले होला सायद जाग जाग अब जाग न जाग भनेर कविता लेखे। उस बेला जाग जाग अब जाग न जाग यति लेख्दाखेरि मान्छेलाई जाग्नु पर्छ भन्ने चेतना आएर मान्छे जाग्न थाले। त्यसै गरेर साधारण कुराहरू, मकैको खेती साधारण एउटा पुस्तक त्यसमा दण्डित गरिए पनि त्यसले यस्तो प्रेरणा दियो कि त्यो मकैको खेती पढेका नपढेका सबैका कान कानमा राणा विरोधी एउटा सन्देश भयो। राणा विरोधी सन्देश। यस्ता सन्देशमूलक कुराहरू हामीले समाजमा सम्प्रेषण गर्न सक्छौँ, सञ्चार गर्न सक्छौँ, जसले समाजलाई परिवर्तनका निम्ति, व्यक्तिलाई परिवर्तनका निम्ति जागरुक बनाउँछ, आवश्यकता बोध गराउँछ, जागरुक बनाउँछ र त्यसका निम्ति योगदान गर्न उसलाई उत्प्रेरित गर्छ। यो काम बौद्धिक समुदायले नै गर्नुपर्छ। अर्को कुरा यो भयो सामान्य रूपमा सामाजिक जागरणको सन्दर्भमा खेलिने भूमिका। अलिक दीर्घकालीन हुन्छ यसको असर, तर हामी प्रतीकात्मक रूपमा यस्ता बिम्बहरूलाई कहिले कहिले बेच्न सक्दा रहेछौँ। भूपी शेरचनले एउटा लेखे, ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ। यति एउटा कसले? माधव घिमिरेले हो, भूपीले होइन, माधवले एउटा लेखे प्रतीकात्मक ढङ्गले कि ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ, अथवा परिवर्तनको गति अवश्यम्भावी छ, यसलाई रोक्न सकिँदैन। पिपल ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ, उम्रिएर छोड्छ, परिवर्तन भएर छोड्छ। ढुङ्गा सजिलो होइन, ढुङ्गाको काप फुटाउन सजिलो होइन, तर ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ। सामाजिक परिवर्तन हुन्छ। यहाँ कुनै तानाशाह बादशाह कसैले पनि यसलाई रोक्न सक्दैन, कस्तै चट्टान हो भन्नेले पनि यसलाई रोक्न सक्दैन। यो फोडेर पनि त्यहाँबाट निस्किन्छ। निस्किएका अनेक उदाहरण छ। पहिले उदाहरण नहुँदा लेखिएका थिए होला, उदाहरण हुँदै गएपछि तैपनि हामी सम्झिन्छौँ प्रतीकात्मक। कार्ल मार्क्सले पेरिसको सम्बन्धमा, पेरिस कम्युनको सम्बन्धमा भनेका थिए, एउटा पेरिस कम्युन दबाइयो तर सयौँ पेरिस कम्युन, हजारौँ पेरिस कम्युनहरू जन्मिरहेको छ। जबसम्म पेरिस कम्युनका उद्देश्यहरू सम्बोधन हुँदैनन् तबसम्म पेरिस कम्युन जन्मिरहन्छ। यति एउटा कुराले पेरिस कम्युन जन्मिरहनेछन् भन्ने कुराले पेरिस कम्युन मात्रै होइन, स्वतःस्फूर्त विद्रोह मात्रै होइन, सङ्गठित विद्रोह, सङ्गठित र योजनाबद्ध परिवर्तन र त्यसका प्रतिफलहरूसम्म हामीले आज आफैले गरेका छौँ, आफैले अनुभव पनि गरेका छौँ, आफैले व्यवहारमा पनि प्रयोग गरेका छौँ। त्यसकारण यस्ता पक्षहरूलाई हामीले सिर्जना गर्ने र सम्प्रेषण गर्ने काम गर्नुपर्दछ, जसले समाजलाई अगाडि बढाउँछ। अब आजको सन्दर्भ मैले थुप्रै ठाउँमा बोलेँ। शेरबहादुर देउवाजीले सरकारका 100 दिन भनेर
सरकार उहाँको सरकार बनिसकेपछि 100 दिन पुरा भएपछि सरकारका 100 दिनको काम गर्नुभयो र त्यसमा अगाडि राष्ट्रको प्रतीक चिन्ह राख्नुभयो। संविधानले भनेको, अहिले संशोधन गरेर संविधानले भनेको नेपालको नक्सा चुच्चे नक्सा भएको लोगो सहितको प्रतीक चिन्ह छ राष्ट्रको, त्यो अगाडि राख्नुभयो। तर चुच्चे नक्साबाट चुच्चो हटाउनु भयो र बुच्चे नक्सा राख्नु। सम्माननीय प्रधानमन्त्रीले प्रकाशित गरेको सरकारको 100 दिनमा चुच्चे नक्सा हटाउनु। के यो साधारण कुरा हो? भौगोलिक अखण्डताप्रतिको खेलबाड यो के साधारण कुरा हो? हिजो मात्रै नेपालको भारत दिल्ली स्थित राजदूतावासमा टाँगिएको फोटो, त्यहाँ नेपालको नक्सा बुच्चे नक्सा राखिएको छ, चुच्चे नक्सा हटाइएको छ। यो भन्दा राष्ट्रिय दलाली, यो भन्दा राष्ट्रको गौरव न्यूराउने, शेर न्यूराउने, यो भन्दा लज्जाजनक कुरा के हो? मैले शेरबहादुरजीलाई अस्ति सोधेको थिएँ, किन जानुभएको शेरबहादुरजी दिल्ली? फर्केर आएपछि सोध्दा यही राष्ट्रिय निर्माणका लागि जानुभएको हो उहाँ दिल्ली? केका लागि जानुभयो? फर्किनुभन्दा अगाडि दिल्ली दूतावासमा हाम्रो संविधानले भनेको नक्सा, हाम्रो सरकारले बनाएर संविधान संशोधन गरेर राखेको नक्सा, त्यो नक्सा झुन्ड्याएर फर्किनुहुन्छ कि हटाएर फर्किनुहुन्छ शेरबहादुरजी? अहिलेको 5 दलीय गठबन्धन, यो 5 दलीय गठबन्धन सत्ताका लागि राष्ट्रियता, भौगोलिक अखण्डतासँग यत्रो सौदाबाजी गर्छ। अब बुद्धिजीवीहरूले हात बाँधेर बस्ने कि चुप लागेर बस्ने कि यसका विरुद्ध? यो कसैको अरूको व्यक्तिको पक्षमा त होइन, यो त राष्ट्रको पक्षमा, भौगोलिक अखण्डताको सन्दर्भ। चुच्चे नक्सा खोइ शेरबहादुरलाई सोध्नुपर्ने, 5 दलीय गठबन्धनका देशद्रोहीहरूलाई सोध्नुपर्ने कुरा के हो भने चुच्चे नक्सा खोइ। भौगोलिक अखण्डतासँग छेडछाड गर्न पाइन्छ? पहिले चुच्चे नक्सा कसैले बनाउने आँट गरेन, बोल्ने आँट गरेन, भन्ने आँट गरेन। जब सरकारले बनायो, छाप्यो, संविधान संशोधन गरेर त्यसलाई संविधानको अङ्ग बनायो र यसलाई हेरफेर गर्न कसैले पनि सक्दैन। अनि सुटुक्क चोरेर दलाली गरेर अर्को नक्सा झुन्ड्याउने। यदि थाहा छैन भन्छ भने के चाहिँ थाहा छ त अहिलेको सरकारलाई? देशको नक्सा थाहा छैन, भूगोल थाहा छैन, अनि घुमेको भूभाग सामेल गरेर नक्सा प्रकाशित भएको थाहा छैन, त्यसलाई संविधानको अङ्ग बनाएको थाहा छैन, के चाहिँ थाहा छ? लिम्बिया, गोरा, लिपुलेख र कालापानी नेपालको हो भन्ने कुरा थाहा छैन भने के चाहिँ थाहा छ त? कुर्सी थाहा छ, सत्ता थाहा छ, भ्रष्टाचार थाहा छ, कमाउन कुरो थाहा छ, के थाहा छ? देशको अर्थतन्त्र ध्वस्त भइरहेको छ। जुनसुकै सरकार भने पनि 2-3 वर्ष अहिले भएको ध्वस्ततालाई मेकअप गर्न लाग्छ। अब अघि मैले जेनरल बुद्धिजीवी बौद्धिक क्षेत्रको जेनरल सामाजिक जागरणतर्फको भूमिकाको कुरा गरेँ। अहिले म तात्कालिक सामाजिक सन्दर्भका कुरा, राष्ट्रिय सन्दर्भका कुरा र बुद्धिजीवीहरूको बौद्धिक समुदायको आजको तात्कालिक भूमिकाको कुरा गर्दैछु। यसमा सबभन्दा पहिले बुद्धिजीवी भनेको यस्तो हो जसले त्यही भएका जीवजन्तुले नदेखेको कुरो चिलले कति टाढा आकाशबाट त्यहाँ देख्छ र आएर कति देख्छ। बुद्धिजीवी भनेको त्यस्तो चिज हो जसको दूरदृष्टि हुन्छ, विजनरी हुन्छ। त्यसकारण बुद्धिजीवीले टाढैबाट यी कुराहरू देख्नु पर्दछ र त्यसलाई समाधान दिनुपर्दछ। यसर्थ बुद्धिजीवीहरू आफ्नो तात्कालिक भूमिकामा बुद्धिजीवीहरू सक्रियता, हाम्रो सक्रियता भनेको म साथीहरूलाई भन्न चाहन्छु, ट्रेडमिलमा हिँडेको सक्रियता होइन। ट्रेडमिलमा हिँड्यो, बाटो चाहिँ कति किलोमिटर काटिन्छ भन्दा हिँड्न चाहिँ हिँडिन्छ, बाटो चाहिँ काटिन्छ।
हाम्रो यात्रा ट्रेडमिलको यात्रा होइन, हाम्रो यात्रा जमिनको यात्रा हो। हाम्रो यात्रा खालि शारीरिक तन्दुरुस्तीका लागि होइन, उपलब्धिका लागि। हामी अहिले व्यायामशालामा होइन, रङ्गशालामा छौँ। हामी अहिले अभ्यास केन्द्रमा होइन, खेलको रिङमा छौँ। 5 दलहरू मुड्की उठाएर हाम्रा विरुद्ध 5 तिरबाट घेरा गरिरहेका छन्। हामीले मजाको एउटा राउन्ड किक दिएर 5 तिरकापछि हामीले एक फर्का राउन्ड किक त्यसो भए हामी खेलको मैदानमा छौँ र हामीलाई न सुस्ताउने सुविधा छ, न अकर्मण्य भएर बस्ने सुविधा छ, न योजनाहीन ढङ्गले काम गर्ने सुविधा छ, न अर्थहीन सक्रियता। अर्थहीन सक्रियताको अर्थ हुँदैन। त्यसकारण अर्थपूर्ण सक्रियता त्यसको आवश्यकता छ। तसर्थ म हाम्रा बौद्धिक जमातलाई, बौद्धिक साथीहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग भएको क्षमता